नमस्कार, इमेज न्यूज एफएम 103.6 मेगाहर्ज को कार्यक्रम विषय प्रवेश में तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रम को साथ में उपस्थित छु म संजीव र यति बेला प्राविधिक मित्र हुनुहुन्छ सृजनजी। कार्यक्रम विषय प्रवेश में हामीले समय सान्दर्भिक विषय प्रसंग में प्रवेश हुने गरेका छौं र आज को समय सान्दर्भिक विषय प्रसंग र हामीले प्रवेश हुन लागिरहेको विषय प्रसंग रहेको छ। हिजो दक्षिण एशियाली क्षेत्रीय सहयोग संगठन सार्क सदस्य राष्ट्रका सरकार एवं राष्ट्र प्रमुखहरूले विश्वव्यापी महामारीका रूपमा फैलिरहेको कोरोना भाइरस COVID-19 का विरुद्धमा सहकार्य गरी अघि बढ्ने प्रतिबद्धता भिडियो कन्फरेन्स मार्फत गरेका छन् र भारतले एउटा इमर्जेन्सी फन्डमा 1 करोड अमेरिकी डलर पनि राखिसकेको छ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पहलमा यो कन्फरेन्स भएको थियो र भारतीय प्रधानमन्त्रीले डिजास्टर म्यानेजमेन्ट सार्क डिजास्टर म्यानेजमेन्ट सेन्टर विपद व्यवस्थापन केन्द्रलाई प्रयोगमा ल्याउन सकिने धारणा पनि व्यक्त गर्नुभएको छ भने अब यो कन्फरेन्स पश्चात जसरी भारत र पाकिस्तान बीचको जुन सम्बन्धमा तिक्तता छ यही सम्बन्धका कारण र विशेष गरिकन भारतको अहम भूमिकाका कारणले गर्दा सार्क सम्मेलन सार्क समिट हुन सकिरहेको छैन भन्ने खालको जुन बुझाइ थियो र यति बेला भारतकै पहलमा यो खालको जुन भिडियो कन्फरेन्स भयो कोरोनासँग मिलेर लडौँ भन्ने खालको प्रतिबद्धताहरू आए यसलाई अब सार्कले एउटा गति पाएको हो वा यो कोरोनाको लागि मात्र यस किसिमका प्रतिबद्धता आए भन्ने खालका यति बेला विभिन्न किसिमका कोणबाट अहिले समीक्षाहरू भइरहेका छन् र हिजोको भिडियो कन्फरेन्समा हाम्रा देशका मुलुकका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू त्यस्तै गरिकन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भुटानी प्रधानमन्त्री लोटे छिरिङ बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापाक्षे मालदिव्सका राष्ट्रपति इब्राहिम मोहम्मद अफगानी राष्ट्रपति अशरफ गनी र पाकिस्तानबाट भने स्वास्थ्य मन्त्रीले सहभागिता जनाउनु भएको थियो पाकिस्तानी स्वास्थ्य मन्त्री जफर मिर्जा हुनुहुन्थ्यो र उहाँहरूका तर्फबाट प्रतिबद्धता आएका छन् र यसमा अर्को कुराहरू पनि आएको छ कि WHO जस्ता एजेन्सिजका प्रतिनिधिहरू सहभागी रहेका त्यो खालको सहभागिताका साथ फेरि पनि भिडियो कन्फरेन्स गर्नुपर्छ भन्ने कुराहरू पनि हिजोको भिडियो कन्फरेन्स मार्फत आएका छन् भने त्यस्तै गरिकन परराष्ट्र मन्त्री स्तरीय यो भिडियो कन्फरेन्स पनि हुनुपर्छ भन्ने कुराहरू पनि आएका छन् र सँगसँगै भारतीय प्रधानमन्त्रीले यो अनलाइन तालिमका कुराहरू पनि जोड्नु भएको छ र समग्रमा कुरा गर्दाखेरि मालदिव्सका राष्ट्रपति इब्राहिम मोहम्मदले भने त्यहाँको अर्थतन्त्रको बारेमा किनभने त्यो पर्यटन व्यवसायसँग निहित रहेका हुनाले मालदिव्स निहित रहेको हुनाले त्यहाँको अर्थतन्त्र जसरी समस्यामा परेको छ त्यसको बारेमा पनि खुलेरै भिडियो कन्फरेन्समा आफ्नो समस्यालाई सेयर गर्नुभएको थियो। यस्ता यस्ता कुराहरू आएका छन् र समग्रमा यो कन्फरेन्सलाई हामीले कसरी लिन सक्छौँ र यो कन्फरेन्सले सार्कलाई फेरि पुनर्ताजगी दिन्छ फेरि पनि एउटा गतिमा तीव्रता आउँछ अथवा यो कोरोनासँग मिलेर लडौँ भन्नका लागि मात्र यो खालको तयारी र एकबद्धताका लागि यो महामारी विरुद्धको तयारी र एकबद्धताका लागि मात्र यो खालको कन्फरेन्स भएको हो यही विषयमा हामी आज समीक्षागत कुराकानी गर्नेछौँ र त्यसका लागि यति बेला हामीसँग टेलिफोन लाइनमा हुनुहुन्छ अन्तर्राष्ट्रिय मामलाका जानकार अमृत साइन्स कलेजका इङ्ग्लिस डिपार्टमेन्टका हेड बिपिन देव। बिपिन देवज्यूसँग हाम्रो टेलिफोन सम्पर्क भइसकेको छ। बिपिन देवज्यू यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद देवजी। अहिले जस्तो भनौँ न हिजो मात्र दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क सदस्य राष्ट्रका सरकार एवं राष्ट्र प्रमुखहरूले विश्वव्यापी रूपमा यो जुन महामारीका रूपमा फैलिरहेको छ नि कोरोना भाइरस COVID-19 यसको विरुद्धमा सहकार्य गरी अघि बढ्ने प्रतिबद्धता व्यक्त गरे यो भिडियो कन्फरेन्स मार्फत होइन र अब भारतले त एउटा इमर्जेन्सी फन्ड भनेर 1 करोड डलर पनि त्यहाँनिर राख्ने पनि घोषणा गरिसक्यो भारतले। यो कन्फरेन्सले के सङ्केत गरिरहेको छ अहिले सार्क सदस्य राष्ट्रहरू बिचमा फेरि पनि समस्या परेको खण्डमा एक ठाउँमा आउन सकिन्छ भन्ने खालको सङ्केत गरिरहेको छ अथवा यसको मुख्य सन्देश के हुन सक्छ बिपिन देवजी? यसबाट सबभन्दा यो यसलाई सकारात्मक रूपले हेर्दाखेरि यस्तो आपतकालीन अवस्थामा साउथ एसियाका सम्पूर्ण राष्ट्र प्रमुखहरू यस्तो सङ्कटपूर्ण घडीमा सब एकबद्धता देखेर यसलाई कोरोनालाई साझा समस्या भएर चाहिँ लड्नुपर्छ जुझ्नुपर्छ र त्यसको लागि जोइन्ट मेकानिजम बनाउनुपर्छ भने यो एकदमै सकारात्मक सन्देश हो र यसबाट के सङ्केत दिएको छ भने कि सार्कको अपरिहार्यता चाहिँ एकदमै आवश्यक छ किनकि सार्कको जुन भौगोलिक बनोट छ 1/5 पपुलेसन ह्युमेनिटी मानवको 1/5 पपुलेसन चाहिँ यहाँ बसोबास गर्छन् र एकदमै डेन्स पपुलेसन भएकोले समस्यालाई समाधान गर्नको लागि सार्कका मुलुकहरू जबसम्म
सबै मिलेर अगाडि बढ्दैन भने समस्याको समाधान हुन सक्दैन। त्यस कारण एक हदले हेर्दाखेरि चाहिँ यो सकारात्मक सन्देश हो, यसबाट चाहिँ सबै मिलेर नै यो समस्यालाई समाधान गर्नुपर्छ। अर्कोतर्फ अर्को पाटो हेर्दाखेरि यो तत्काल यो यस्तो यसको जुन युनिटी छ, सबैको एकबद्धता जुन छ, यो तत्कालको लागि मात्रै हो कि भविष्यमा पनि यस्तो किसिमको सहकार्य र सहयात्रा हुन्छ भनेर आशंका गर्नु पनि स्वाभाविकै हो। तर मलाई के लाग्छ भने मेरो बुझाइमा यी समस्याहरूले सङ्केत गर्छ कि सार्कका मुलुकहरू जबसम्म एकबद्ध हुँदैन र जोइन्ट मेकानिजम बनाउँदैन भन्ने यस्ता चाहिँ मानवीय समस्याहरूसँग जुझ्न र लड्न अप्ठ्यारो हुन्छ। त्यसकारण नरेन्द्र मोदीले, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले एउटा $10 मिलियन फन्ड मात्रै चाहिँ सेटअप गरेको छैन, बल्कि यसबाट अरू किसिमका भारतसँग जुन उपलब्ध जुन पूर्वाधारहरू छ, जुन म्यान पावरदेखि लिएर हेल्थ मेकानिजम छ, र उहाँले त सफ्टवेयरको पनि कुरा गर्नुभएको छ, सबै साउथ एसियाका मुलुकहरूमा जुन प्रविधि छ, ह्युमन रिसोर्सेस छ, मेकानिजम छ, सबै एक अर्काको चाहिँ क्षमता र आवश्यकतालाई बुझेर सबै सहकार्य मिलेर यो मानवीय सङ्कटबाट मुक्ति पाउनुपर्छ भनेर जुन सबै नेताहरूको चाहिँ उद्घोष भयो, त्यसलाई चाहिँ सञ्जीवजी सकारात्मक रूपले लिनुपर्दछ। अब विपिन देवज्यू, जस्तो भनौँ न, यति बेला के देखियो भन्दाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूकै इनिसिएसनमा, उहाँकै पहलमा चाहिँ यो भिडियो कन्फरेन्स भयो, होइन, यो खाल उहाँकै पहलमा, र यसमा जसरी सबै एक ठाउँमा आएर हामीले विगतलाई हामीले सार्कको कुरा गर्ने हो भने अब 6-7 वर्षदेखि सार्क सम्मेलन हुन नसकिरहेको अवस्थामा, र त्यसको प्रमुख कारण चाहिँ फेरि पनि भारत र पाकिस्तान बिचको सम्बन्ध नै हो, र भारतले चाहिँ त्यति रुचि राखिरहेको छैन सार्कमा भन्ने खालका यी खालका अड्कलबाजी हुँदै गर्दा, यति बेला भारतले नै यो खालको इनिसिएसन लिनु, भारतीय प्रधानमन्त्रीले नै यो खालको इनिसिएसन लिनुले अब के सङ्केत गर्छ? यसमा अब पाकिस्तानका तर्फबाट पनि पाकिस्तानी स्वास्थ्य मन्त्री जफर मिर्जा पनि भिडियो कन्फरेन्समा सहभागिता जनाउनु भयो उहाँले पनि, अब के अब यसले चाहिँ अब सार्क चाहिँ फेरि चुस्त दुरुस्त पहिलाकै रूपमा चाहिँ त्यही गतिमा अगाडि बढ्ने खालको सङ्केत पनि दिइरहेको छ, अथवा यसले चाहिँ अब भोलिका दिनमा अब यो कोरोना को त्रास हुन्जेलीसम्म एक ठाउँमा ल्याउने, पछि फेरि विगतमा जुन खालको अवस्था थियो पुरानै अवस्थामा फेरि फर्कने भन्ने खालको सङ्केत दिन्छ, अथवा यसको सङ्केत अर्को हामीले के हेर्न सक्छौँ विपिन देवज्यू? एउटा चाहिँ हामी के बुझ्नुपर्छ भन्दाखेरि सार्कको सक्रियता कुन बेला सबभन्दा बढी भएको थियो भने 80को दशकमा राजीव गान्धी प्रधानमन्त्री हुँदाखेरि उहाँले नयाँ प्रविधि दक्षिण एसियामा ल्याउनु भएको थियो, नयाँ प्रविधि दक्षिण एसियामा ल्याउनु भएको थियो, र नयाँ प्रविधि आउनसाथ सार्कको सक्रियता 80को दशकमा धेरै बढेको थियो। त्यसपछि के भयो भने भारत र पाकिस्तानको जुन कटुता बढ्यो त्यसको साथसाथै सार्क चाहिँ शिथिलीकरण हुँदै गयो र सार्कको सक्रियता भएन। हिजो मात्रै जुन भिडियो कन्फरेन्स भएको छ त्यसले चाहिँ के सङ्केत दिएको छ कि अब सार्कको अपरिहार्यता छ। र एउटा कुरा सञ्जीवजी के याद गर्नुपर्छ भने नरेन्द्र मोदीले पहिलोचोटि फर्स्ट चुनावमा प्रधानमन्त्री हुँदाखेरि सम्पूर्ण सार्कका नेताहरूलाई चाहिँ आफ्नो चाहिँ शपथ ग्रहण समारोहमा चाहिँ निमन्त्रणा गर्नुभएको थियो, र त्यो निमन्त्रणाबाट एउटा सन्देश दिनु खोज्नु भएको थियो, उद्घोष गर्नुभएको थियो कि अब सार्क चाहिँ सार्कलाई अगाडि बढाउनुपर्छ, सार्कलाई सक्रिय बनाउनुपर्छ। तर भारत र पाकिस्तानको जब जब कटुता बढ्छ त्यसमा चाहिँ सार्कको निष्क्रियता पनि हुन्छ। त्यसकारण सार्कको भविष्य यदि हामी यसलाई यदि सार्कको भविष्यको बारेमा चाहिँ केही आकलन गर्दाखेरि हामीले पाकिस्तान र भारतको सम्बन्धलाई पनि मध्यनजर राख्नुपर्छ। जब पाकिस्तान र भारतको सम्बन्ध राम्रो हुन्छ सार्कको सक्रियता पक्कै बढ्छ, किनकि श्रीलङ्का, नेपाल, भुटान जस्ता देशहरू एकदमै सार्क सक्रिय हुनुपर्छ भन्ने यी साना मुलुकहरू चाहिँ एकदम जोडतोडका साथ विभिन्न किसिमका मञ्चहरूमा कुरा राख्दै आएको छ। तर जब यो द्विपक्षीय समस्या भारत र पाकिस्तानको समस्या आउन बित्तिकै चाहिँ के हुन्छ भने सार्कको महत्त्वपूर्ण मुद्दा चाहिँ ओझेलमा पर्न जान्छ। त्यसकारण यी समस्या अहिले कोरोनाको समस्याले सार्क मुलुकहरू सबै एकै ठाउँमा आए, सबै चाहिँ साझा प्रतिबद्धता जाहेर गरे, तर यसबाट चाहिँ सङ्कटबाट एउटा पाठ के लिनुपर्छ कि सार्कको अपरिहार्यता चाहिँ आवश्यकता छ, र यो सार्कमा चाहिँ द्विपक्षीय मुद्दालाई, भारत र पाकिस्तानको मुद्दालाई चाहिँ यसमा राखेर
सार्कलाई शिथिलीकरण गर्नु हुँदैन। सार्क एउटा साझा मञ्च हो र दक्षिण एसियाको भूगोल र भूबनोट यस्तो छ कि यस्ता सार्क सङ्गठनले यस्ता समस्याहरूबाट निकास गर्न र आर्थिक विकास गर्नको लागि अहिले बोर्डर फ्री जोन विभिन्न किसिमका इकोनोमिक प्याकेजहरू छ, संसारको अनुभवहरू छ, ती अनुभवहरूले बटुल्दै सार्कका मुलुकहरू चाहिँ गरिबी र पछौटेपनबाट अगाडि बढ्नुपर्छ। त्यसकारण यो सार्कलाई द्विपक्षीय मुद्दाको ओझेलमा राख्नु हुँदैन, यसलाई साझा मञ्च बनाएर चाहिँ बढाउनु पर्छ भनेर यी मुलुकहरूले पनि भारत र पाकिस्तानलाई दबाब दिनुपर्छ र मोदीजीको गतिशील नेतृत्वले चाहिँ यो कुरालाई बुझ्नुपर्छ र यो अहिले जुन मोदीजीले जुन नेतृत्व लिनुभएको छ एक किसिमले भनौँ अभिभावकीय रोल लिएर यो समस्यालाई समाधान गर्ने भारतको साइजले गर्दा, पपुलेसनले गर्दा, जीवायुले गर्दा, आर्थिक क्षमताले गर्दाखेरि जुन इनिसिएसन लिनुभएको छ त्यो चाहिँ स्वागत योग्य छ, यसलाई सकारात्मक रूपले लिनुपर्छ र यस्ता समस्यालाई विश्लेषण गर्दाखेरि राजनीति र कुटनीतिभन्दा पनि मानवताको चस्मालाई लगाएर चाहिँ विश्लेषण गर्नुपर्ने आवश्यकता हुन्छ र सार्कको भविष्य चाहिँ होस्, सार्क अगाडि बढोस् भन्ने हामी सबैलाई अपेक्षा पनि राख्नु पर्दछ। अब विपिन देवजी, अब अर्को प्रसङ्ग मैले जोड्न चाहेँ, भारतीय प्रधानमन्त्रीले भन्नुभएको छ कि यो सार्क डिजास्टर म्यानेजमेन्ट सेन्टर विपद व्यवस्थापन केन्द्रलाई अब प्रयोगमा ल्याउन सकिने धारणा पनि उहाँले व्यक्त गर्नुभएको छ, एउटा त्यो विषय प्रसङ्ग रह्यो होइन। र अर्को विषय प्रसङ्ग चाहिँ यहाँ के पनि रहेको छ भने जस्तो कतिपय युरोपियन मुलुकहरूले चाहिँ यो लकडाउन गरेको अवस्था पनि छ, जब यो कोरोना कुनै मुलुकमा फैलिन्छ भने अर्को देशले चाहिँ लकडाउन गरेर बसेको अवस्था पनि छ र नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि पनि कतिपय विज्ञहरूले नै अब लकडाउन गरिदिने हो कि भन्ने खालका धारणाहरू पनि बाहिर ल्याइरहेका छन्। वास्तवमा हाम्रो मुलुकमा जसरी अहिले मैले प्रसङ्ग जडेँ कि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले एकातिर डिजास्टर म्यानेजमेन्ट सेन्टरलाई चाहिँ अब प्रयोगमा ल्याउने पनि एकातिर कुरा गरिरहनु भएको छ र सबै मिलेर काम गरौँ भन्ने खालको कुराहरू पनि आएका छन् होइन, सबै एक ठाउँमा देखिएका छन्। अर्कोतर्फ यो लकडाउनको कुराहरू पनि नेपालको प्रसङ्गलाई जोडेर चाहिँ विज्ञहरूले उठाइरहेका छन्, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? हेर्नुहोस् सञ्जीवजी, एउटा चाहिँ हामीले के बुझ्नुपर्छ भने लकडाउन भनेको अब तत्काल कोरोनासँग बच्नको लागि जोगिनको लागि लकडाउन यो चाहिँ आवेश र सम्वेगमा आएर भावनात्मक रूपमा चाहिँ त्यसलाई बोर्डरैसिल गरिदिनुपर्छ, आवाज जावत बन्द गर्नुपर्छ भने एउटा सैद्धान्तिक कुरा हुनसक्छ, तर धरातलीय यथार्थलाई हामी विश्लेषण गर्दाखेरि हाम्रो अर्थतन्त्रमा त्यो क्षमता छैन कि लकडाउनको मार चाहिँ हामी सहन सक्छौँ, किनकि हाम्रो आर्थिक परनिर्भरता जुन छ, हाम्रो भारतसँग जुन आर्थिक निर्भरता छ, हाम्रो दैनिक जीवनसँग जसरी जोडिएको छ, हाम्रो स्वास्थ्यसँग जसरी जोडिएको छ, त्यसकारण चाहिँ बोर्डर लक गरेर चाहिँ समस्या समाधान चाहिँ मलाई लाग्छ यसको चाहिँ नकारात्मक प्रभाव खास गरेर हाम्रो अर्थतन्त्रमा चाहिँ पर्न जान्छ। अहिले नै हामी केही दिनदेखि देशको सप्लाई चेनमा नै एउटा प्रब्लम देखिएको छ, पेट्रोल डिजल ग्यास यी कुराहरू र विभिन्न किसिमका कालाबजारी खेलले गर्दा चाहिँ बजार चाहिँ अव्यवस्थित छ र त्यो जब बोर्डर लक हुन्छ, बोर्डर लक गरेपछि खास गरेर बोर्डरका क्षेत्रमा तराईमा बस्ने मान्छेहरूको जुन आगम फ्रिक्वेन्ट आउने जाने यताउति, अब म एउटा तपाईँलाई के तपाईँको माध्यम सञ्चार माध्यम तपाईँको च्यानल माध्यम एउटा कुरा म भन्न चाहन्छु कि बोर्डरको अवस्था कस्तो छ भन्दाखेरि एकजनाको घर उता छ भने गोठ यता छ, त्यस्तो त्यस्तो पनि देखिएको छ सर्वे गर्दाखेरि, मलाई एकदम अनन्याश्रित छ मन छ, दिउँसोभरि हिन्दुस्तानमा बसेर काम गर्ने, साँझमा नेपालमा आएर सुत्ने, या नेपालमा काम गर्ने राति चाहिँ भारतमा गएर सुत्ने भन्ने त्यस्तो किसिमको अनन्याश्रित सम्बन्ध छ र हाम्रो अर्थतन्त्रको निर्भरता पनि के छ भन्दाखेरि यति हामी निर्भर छौँ भने बोर्डर लक गरेर चाहिँ अहिलेको समस्यालाई समाधान हुन सक्दैन, त्यसकारण बरु यसलाई व्यवस्थापन गर्नुपर्छ, व्यवस्थापन कोरोना व्यवस्थापन गर्नको लागि फ्रिक्वेन्ट हाम्रो जुन ओपन बोर्डर छ त्यसमा विभिन्न किसिमका एकदम प्रशिक्षित स्वास्थ्य टिमहरू चाहिँ बोर्डरमा राख्नुपर्छ, चेकअप चेक गर्नुपर्छ, इन्ट्रीका विभिन्न मेकानिजमहरू संसारमा जुन प्र्याक्टिस भएको छ त्यो मेकानिजम अप्नाउनुपर्छ कि मान्छेको स्वास्थ्यमा चाहिँ प्रतिकूल असर नपरोस्, तर बोर्डर सिल गर्नु चाहिँ विकल्प होइन, यसलाई व्यवस्थापन गर्नुपर्छ, यसलाई चाहिँ आफ्नो देश परिस्थिति अनुकूल बनाउनुपर्छ, त्यो चाहिँ अहिलेको चाहिँ पहल हुनु चाहिँ जरुरी छ। अब भनौँ न विपिन देवजी, जस्तो अहिलेको समग्र परिस्थिति हेर्दाखेरिमा
अहिले जुन खालको परिदृश्यहरू देखिएको छ होइन, अब यसलाई चाहिँ जस्तो अहिले हामीले लकडाउनको प्रसङ्ग यहाँनिर जोड्यौँ, अब सँगसँगै अन्य प्रसङ्गहरू पनि जोडिएका छन्, जस्तो भनौँ न अब कतिपय व्यक्तिहरू नेपालमा आएर अध्ययन गरिरहेका हुन्छन् विद्यार्थीहरू, कतिपय नेपालका विद्यार्थीहरू भारत गएका हुन्छन् होइन, कतिपय कामका लागि आउने जाने क्रम छ, व्यापार व्यवसायका कुराहरू छन्, सहज आपूर्तिका कुराहरू छन् र अर्कोतर्फ सुरक्षित रहने उपायका कुराहरू पनि छन्। भनेपछि यी सबै कुराहरूलाई ध्यानमा राख्नको लागि यसमा नेपालले बढी ध्यान दिनुपर्ने हो अथवा भारतले बढी ध्यान दिनुपर्ने हो अथवा दुवैको बराबरी त्यहाँनिर एफोर्ट लगाएर एउटा अन्डरस्ट्यान्डिङमा चाहिँ काम गर्नुपर्ने हो अथवा समग्र के गर्दाखेरि उचित हुने देख्नु भएको छ यहाँले? यो एउटा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने यस्ता समस्यालाई समाधान गर्नको लागि हामीले सैद्धान्तिक भन्दा व्यावहारिक पक्षमा बढी जोड दिनुपर्छ। एउटा हामी प्रश्न साथ हामीले के बुझ्नुपर्छ भने प्रविधिमा, विज्ञानमा, अर्थ क्षमतामा या विभिन्न किसिमका चाहिँ प्रयोगमा भारत हामीसँग हामीभन्दा धेरै माथि छ। त्यस यस्तो सङ्कटपूर्ण घडीमा हामीले भारतको तकनिकी, भारतको प्रविधि, भारतको क्षमतालाई प्रचुर मात्रामा चाहिँ प्रयोग गर्नुपर्छ। हाम्रो संयन्त्रलाई भारतको अनुभवसँग चाहिँ लिङ्क गर्नुपर्छ र भारत नेपाल दुइटै मिलेर यो समस्यालाई समाधान गर्दा आफ्नो कूटनीतिलाई प्रयोग गर्नुपर्छ। यो अहिलेको अवस्था चाहिँ कुन देश सानो, कुन देश ठुलो, कुन देशमा के समस्या, त्यो सबै विगतलाई बिर्सेर यो मानवीय सङ्कटलाई टार्नको लागि, समाधान गर्नको लागि, यसबाट जोगिनको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि नेपाल भारत सम्बन्धलाई एउटा सकारात्मक लिकमा ल्याएर भारतको उच्च क्षमता, भारतको प्रविधिलाई प्रचुर मात्रामा नेपालले प्रयोग गरेर अहिले प्रिभेन्टिभ मेजर्सहरू चाहिँ देशभरि चाहिँ गर्नुपर्छ। अहिले पशुपतिनाथले अहिलेसम्म हामीले जोगाएको छ तर कोरोना कुन बेला आउँछ, कोरोनाको भयले यदि कोरोनाको चाहिँ केही प्रभाव भयो भने हाम्रो मेकानिजम त्यति सक्षम र सबल छैन कि हामी यसबाट जोगिन सक्छौँ। त्यस अर्थमा यसको प्रिभेन्टिभ मेजर्स चाहिँ ल्याउनको लागि नेपालले चाहिँ भारत र दक्षिण एसियाका अरू मुलुकहरूसँग पनि व्यापक सहयोग लिनुपर्छ र सहयोग दिनुपर्छ। यस सन्दर्भमा चाहिँ म एउटा कुरा चाहिँ तपाईँको च्यानलबाट के भन्न चाहन्छु भन्दाखेरि कि अहिलेको अवस्थामा कुन यस्तो चाहिँ सङ्कटपूर्ण अवस्थामा चाहिँ के गर्नुपर्छ भन्दाखेरि मेडिकल टिमहरूलाई प्रशिक्षण गर्नको लागि, मेडिकल टिमहरूलाई क्यापेबल योग्य बनाउनको लागि, नयाँ प्रविधिसँग चाहिँ परिचय गराउनको लागि व्यापक रूपमा विभिन्न किसिमका कन्फरेन्सहरू र जानकारीमूलक कार्यक्रमहरू देशव्यापी, यसमा मिडियाको पनि सक्रियता हुनुपर्छ, मिडियाको पनि एउटा नेतृत्वदायी रोल हुनुपर्छ र जनजागरण चलाएर यो समस्यालाई समाधान गर्नुपर्छ र यो समस्यालाई समाधान गर्नको लागि भारत नेपाल सम्बन्धलाई एकदम सकारात्मक ढङ्गले नेपाल भारत सम्बन्धलाई प्रयोग गर्दै यो समस्या सङ्कटबाट चाहिँ निकास चाहिँ हामीले पाउनु पर्दछ। त्यसकारण नेपाल भारत सम्बन्धको यो के हो भन्दाखेरि एउटा मित्रताले, यो मित्रले मित्रलाई सहयोग जसरी गर्छ त्यस्तै डिप्लोमेसीमा पनि त्यही किसिमले हुन्छ र यसलाई सकारात्मक रूपमा लिए हामीले अगाडि बढ्नु पर्दछ। अब देवज्यू, अब जस्तो भनौँ न अहिले हामीले यो प्रसङ्ग जोड्दै गर्दा हिजो भारतीय प्रधानमन्त्रीले यो अनलाइन तालिमको पनि कुरा उठाइरहनु भएको थियो होइन, भिडियो कन्फरेन्समा यो खालको प्रसङ्ग पनि उहाँले जोडिरहनु भएको थियो भने, अर्को हामीले स्मरण गर्ने भने यो मालदिप्सका राष्ट्रपति इब्राहिम मोहम्मदले त्यहाँको अर्थतन्त्रको बारेमा पनि खुलेरै प्रसङ्गहरू जोडिरहनु भएको थियो। वास्तवमा अब यो अनलाइन तालिमबाट हामीले के कस्तो फाइदाहरू लिन सक्छौँ र अहिले जसरी यो अर्थतन्त्रको प्रसङ्गहरू जोडिएको छ यसलाई समग्रमा नेपालले के कुरामा ध्यान दिँदाखेरि चाहिँ नेपालको लागि हित हुनसक्छ? एउटा त कुरा के छ भन्दाखेरि यसको सफ्टवेयरको प्रयोग के हो भने डाटा कलेक्सन्स हो। डाटा कलेक्सन्स यस सन्दर्भमा कि कुन मुलुकहरूको अवस्था कस्तो छ, कुन मुलुकमा कस्तो किसिमको प्रयोग भइरहेको छ, त्यो सूचना आदान प्रदान गर्नको लागि एउटा सफ्टवेयर बनाउनु पर्छ र सफ्टवेयरको माध्यमबाट एक अर्काको समस्या र अवस्थालाई बुझ्न सकोस् भनेर पहिलो मेकानिजम त्यो हो। सेकेन्ड मेकानिजम के हो भने समस्यालाई समाधान गर्ने प्रत्येक देशको रणनीति कस्तो छ, त्यो रणनीतिलाई चाहिँ साझेदारी गर्ने भन्ने त्यो सफ्टवेयर बनाउनेको उद्देश्य रहेको छ। तेस्रो कुरा चाहिँ के छ भन्दाखेरि दक्षिण एसियाका मुलुकहरूमा दुईवटा कुरा, एउटा पर्यटन व्यवसाय छ भने अर्को कुरा रेमिटेन्स र डिप्रेसन छ। रेमिटेन्सबाट भारत, पाकिस्तान, बङ्गलादेश, नेपाल लगायत मुलुकहरू यहाँका
धेरै मान्छेहरू बाहिर गएर काम गर्दछन्, त्यहाँको आयबाट चाहिँ जीविका उपार्जन हुन्छ र यो राष्ट्रिय अर्थतन्त्रको एउटा ठुलो स्रोत पनि हो। अहिले चाहिँ के भएको छ भने खाडी लगायत विभिन्न देशमा कोरोनाको जुन त्रास छ भएछ त्यसबाट चाहिँ के छ भने रेमिटेन्स प्रभावित भएको छ, नेपाल पनि प्रभावित भएको छ, भारत बङ्गलादेश पाकिस्तान पनि प्रभावित भएको छ। त्यसकारण कोरोनाको चाहिँ प्रभाव चाहिँ अर्थतन्त्रमा त स्पष्ट रूपमा परेकै छ। अर्को कुरा सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने मालदिप्स लगायत नेपाल जस्ता मुलुकहरू चाहिँ के छ भने आर्थिक रूपमा पर्यटनमा निर्भर छ। हामीले 2020 चाहिँ पर्यटन वर्ष नै मनाउने भन्ने घोषणा नै गरेको थियो आधिकारिक रूपमा र दुर्भाग्यवश त्यसबाट हामीले ब्याक हुनु पर्यो। अहिले हामी होटल व्यवसायहरूको अवस्था हेर्दाखेरि पर्यटनसँग जोडिएका मान्छेहरूको अवस्था हेर्दाखेरि या देशको समग्र रूपमा अर्थतन्त्र नै हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि एकदमै निराशाजनक अवस्था छ। त्यसकारण दक्षिण एसियामा चाहिँ दक्षिण एसियाको अर्थतन्त्र यसबाट चाहिँ व्यापक रूपमा प्रभावित हुने अवस्था देखिएको छ। तर जहाँ समस्या छ र समाधानको निकासहरू मानव सभ्यतामा यस्ता सङ्कटहरू धेरैचोटि आएको थियो भने विज्ञहरू बताउँछन् र मलाई लाग्छ सबै मिलिजुली यस समस्याको समाधानमा हामी लड्यौँ भने समस्याको कुनै न कुनै निकास हुन्छ। वैज्ञानिकहरू कुनै न कुनै किसिमको प्रविधि लगाएर यसको चाहिँ निर्मूल पार्ने कुनै न कुनै उपायहरू निकाल्नै छ। त्यो चाहिँ हामी मानवको बुद्धिमा मानवको विवेकमा त्यति हामी आशा गर्न सक्छौँ। र समग्रमा भन्ने हो भने दक्षिण एसिया चाहिँ दक्षिण एसियाको अर्थतन्त्र दक्षिण एसियाको सामाजिक बनोट नै छ, जस्तो कि हरेक देश अरू देशभन्दा सामाजिक रूपमा आर्थिक रूपमा सांस्कृतिक रूपमा जोडिएको छ गाँसिएको छ। यहाँ के छ भने पिपुल टु पिपुल रिलेसन छ। यो रोगको स्वरूप कस्तो छ भने यो रोगको अवस्था के छ भने यो हाइली ट्रान्समिटेड एकदम सर्ने किसिमको रोग भएकोले दक्षिण एसियाको चाहिँ घनत्व जुन छ पपुलेसन घनत्व जुन छ त्यसले गर्दाखेरि यसमा जोखिम पनि त्यतिकै नै देखिएको छ। त्यसकारण यो जोखिमले हामीलाई सचेत गरेको छ कि हामी चाहिँ सहकार्य गर्नुपर्छ र सहकार नगरिकन अर्को विकल्प छैन। त्यसकारण मोदीजीले जुन अहिले स्टेप लिनुभएको छ इनिसिएसन लिनुभएको छ त्यो एकदमै स्वागत योग्य छ। यसलाई राजनीति र कुटनीति भन्दा पनि मानवताको चस्माबाट हेरेर चाहिँ हामी अगाडि बढ्नुपर्दछ। अब यो अहिले जसरी सार्क सदस्य राष्ट्रका जुन राष्ट्र प्रमुखहरूको जुन सरकार प्रमुखहरूको जुन किसिमको भिडियो कन्फरेन्स भयो यसमा केही कुराहरू प्रसङ्ग उठेका छन् कि अब फेरि पनि यस्ता भिडियो कन्फरेन्स चाहिन्छ जसमा चाहिँ डब्लुएचओ जस्ता संस्थाका एजेन्सी त्यस्ता एजेन्सीजहरूका सदस्यहरू पनि उपस्थित हुन् भन्ने पनि प्रसङ्ग जोडिएको छ भने एउटा चाहिँ परराष्ट्र मन्त्री स्तरीय भिडियो कन्फरेन्सको पनि आवश्यकता रह्यो भन्ने खालको प्रसङ्गहरू पनि जोडिएका छन्। तपाईँलाई के लाग्छ अब यो खालको भिडियो कन्फरेन्स यो ढङ्गबाट पनि अगाडि बढाउनु पर्ने आवश्यकता छ यति बेला? एउटा त कुरा के हो भने हिजो यस किसिमको वातावरण निर्माण भयो। वातावरण भन्दा जब राष्ट्र प्रमुखहरू चाहिँ सबै एकै ठाउँमा बस्छ भन्दाखेरि त्यतिखेर चाहिँ के हुन्छ भने एउटा भिजन दिन्छ, तर भिजनलाई इम्प्लिमेन्टेसन गर्नको लागि भिजनलाई धरातलीय यथार्थमा रूपान्तरण गर्नको लागि एउटा मेकानिजम चाहिन्छ। मेकानिजमको लागि अब स्वास्थ्य मन्त्री सचिव स्तरीय प्राविधिक स्तरीय त्यसको चाहिँ विभिन्न स्टेपहरू चाहिँ हुन जान्छ। त्यसकारण तपाईँले भने जस्तै अब मन्त्री स्तरीय होस्, स्वास्थ्य मन्त्री स्तरीय होस्, वैज्ञानिक स्तरीय होस्, प्राविधिक स्तरीय होस् भन्नाले विभिन्न किसिमको यस्तो स्टेप बाई स्टेप चाहिँ यसको संयन्त्र चाहिँ बढाउँदै अगाडि जानुपर्दछ। र त्यसको किनकि प्रधानमन्त्रीहरू बसेर चाहिँ समस्यालाई चाहिँ भिडियो कन्फरेन्सबाट समाधान गर्ने होइन, उहाँहरूले एउटा चाहिँ नेसनल कमिटमेन्ट दिने हो। नेसनल कमिटमेन्टलाई एक्सनमा ल्याउनको लागि त्यसलाई रूपान्तरण गर्नको लागि त्यसलाई कार्यान्वयन गर्नको लागि संयन्त्रको आवश्यकता पर्छ। र संयन्त्र चाहिँ के हुन्छ भने ब्युरोक्रेसीबाट हुन्छ, टेक्नोक्रेट्सबाट हुन्छ, मिनिस्ट्रियल लेभलबाट हुन्छ, सचिव लेभलबाट हुन्छ। त्यसकारण मलाई लाग्छ अब यसलाई चाहिँ मूर्त रूप दिनको लागि विभिन्न किसिमका भिडियो कन्फरेन्स, इभेन मिटिङ, इभेन कन्फरेन्स, इभेन वर्कसप, यी विभिन्न किसिमको चाहिँ पहल भएर यो वातावरणलाई चाहिँ अगाडि चाहिँ बढाउनै पर्छ। यो वातावरणलाई चाहिँ हिजो जुन भिडियो कन्फरेन्सको वातावरण बन्यो त्यो चाहिँ एउटा यसलाई पोलिटिसाइज भन्दा पनि यसलाई चाहिँ ह्युमेनाइज गर्नु मानवीयकरण गर्नुपर्छ र यसको लागि चाहिँ अगाडि चाहिँ कार्यदिशा रोड म्याप चाहिँ बनाउँदै अगाडि लग्नु पर्दछ।
हस्त विपिन देवजी, यहाँले हामीलाई समय दिनुभयो, हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद सन्जीव। अहिले भर्खरै कार्यक्रम विषय प्रवेशमा हामीले कुराकानी गऱ्यौँ अन्तर्राष्ट्रिय मामलाका जानकार अमृत साइन्स कलेजका इङ्ग्लिस डिपार्टमेन्टका हेड विपिन देवज्यूसँग। हस्त, कार्यक्रम विषय प्रवेश आजलाई यति नै। प्राविधिक मित्र सृजनलाई धन्यवाद भन्दै कार्यक्रम विषय प्रवेशबाट म सन्जीव पनि बिदा हुन्छु। इमेज न्युज एफएम 103.6 मेगाहर्ज सुन्दै रहनुहोला। नमस्कार।